आदरणीय दर्शकबिन नमस्कार। गरिबका लागि न्याय कार्यक्रम लिएर सदाझै म उपस्थित भइसकेको छु। दर्शकबिन, न्याय सम्बन्धी कुनै पनि प्रश्न जिज्ञासा भए यहाँले हामीले यो कार्यक्रममा सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्कका लागि हामीले स्क्रिनमा फोन नम्बर दिएका छौँ, यहाँले फोन गर्न सक्नुहुनेछ। यहाँको सुझाव सल्लाह र न्याय सम्बन्धी कुनै पनि जिज्ञासा भए यहाँले यो फोन नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। यिनै कुरा गर्दै मैले आजको कार्यक्रम सुरु गर्न यहाँहरूबाट अनुमति पनि लिन चाहे। दर्शकबिन, अब भूमिविहीनहरूले के भूमि पाउने छन् भन्ने प्रश्न उठिरहेको छ। यो भूमि व्यवस्थापन सहकारी तथा निवारण मन्त्री डाक्टर शिवमाया तुमाम्फे के भन्नुहुन्छ, उहाँका कुराहरू सुनौँ। अहिले नेपाल सरकारले भूमि सम्बन्धी समस्या समाधान आयोगका जिल्ला स्तरीय समिति समेत गठन गरिसके पछाडि स्थानीय तहलाई सुकुम्बासीहरूको लगत सङ्कलन गर्न विवरण भर्नको निम्ति जिम्मेवारी दिइसकेको अवस्था छ र स्थानीय तहले त्यो कामहरू सम्पन्न गर्नेतर्फ उन्मुख हुनुहुन्छ र कुनै पनि सुकुम्बासीहरू यसपटक आफ्नो हातमा पूर्जा लिनको निम्ति विवरण भराउनको लागि कोही पनि छुट्नुहुन्न र सुकुम्बासी समस्या भनेको कुनै एउटा दलको मात्रै समस्या नभएर सिङ्गो मुलुकको समस्या हो र सिङ्गो देशको समस्या भएको कारणले गर्दा कुनै पनि व्यक्ति सुकुम्बासीहरू छुट्नुहुन्न भन्ने खालको म सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीलाई आग्रह गर्दै यहाँले आफ्नो विवरण लगत सङ्कलन गर्नको निम्ति यहाँहरूले सहयोग गर्नको निम्ति म अनुरोध गर्छु र यसको साथसाथै कुनै पनि व्यक्तिले गलत ढङ्गले विवरण भराएमा भूमि सम्बन्धी ऐनमा दण्ड सजायको समेत व्यवस्था गरिएको अवस्था छ। त्यो कुरा समेत ध्यान दिँदै यहाँले आफ्नो विवरण भराउनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँलाई म जानकारी गराउन चाहन्छु, न्यायालय राजनीतिकरण भयो र राजनीति भयो भन्ने खालका कुराहरू धेरै सामाजिक सञ्जालमा आइरहेको छ। न्यायालयमा राजनीतिकरण र राजनीतिक हस्तक्षेपले चाहिँ कतिसम्म असर पुर्याइरहेको छ भन्ने प्रश्नहरू यहाँलाई जानकारी गराउँदै र यो प्रश्नहरू यहाँलाई नै राख्दै यो दृश्य देखाउन चाहे। दर्शकबिन, यो दृश्य हेरिदिनुहोस्। नेपालको राजनीतिमा फेरि पनि एक संदिग्ध व्यक्ति चर्चामा छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको सध्यक्षमा 19 पुस 2075 प्रतिनिधि सभा सदस्यको शपथ लिने मौका पाएका रेशम चौधरीलाई अदालतले 22 फागुन 2075 जेल यात्राको टिकट काटिदियो। त्यस यता उनी कारागारमा आफ्नो अपराध भुक्तान गरिरहेका छन्। भन्ने गरिन्छ अपराधको कुनै धर्म, जात, राजनीतिक आस्था हुँदैन। अपराधीलाई कुनै आस्था, विचार, धर्मका आधारमा जोगाउने काम पनि गरिनुहुन्न। जनता मार्नेहरूबाट नै शासन भइआएको हाम्रो देश नेपालमा राजनीतिक सेटिङ मिल्दा जघन्य अपराध पनि माफी योग्य हुन्छन्। यो केस के हो मलाई त जानकारी छैन हैन। राजनीति हो भने राजनीतिक रूपमा डिल गर्न सक्छ, तर राजनीति होइन। कानुनी हो भने कुनै अपराधसँग सम्बन्धित छ भने त त्यो त मिलावट हुन सक्दैन या फिर्ता गर्न सक्ने स्थिति रहेन। राजनीतिक केस मात्रै डिल गरेर फिर्ता गर्ने हो। एक शिशु र 8 प्रहरीको बर्बर हत्याका नायिके जघन्य अपराधका अपराधी रेशमलाल चौधरी अहिले फेरि चर्चामा छन्। 2072 फागुन 7 मा टिकापुरमा वरिष्ठ प्रहरी उपरीक्षक एसएसपी लक्ष्मण नेउपाने सहित 8 प्रहरीको हत्या भएको थियो। हत्या हुनु अघि सोझा थारूहरूलाई भट्काउन राजेन्द्र महतो, अमरेश कुमार सिंह लगायत टिकापुर नै पुगेका थिए। राजनीतिमा प्रवेश अपराधिक ब्याकग्राउन्डबाट आयो। जो अपराधिक ब्याकग्राउन्डबाट आएको छ त्यसको लागि नैतिकताको भन्ने प्रश्न त लाग्दैन। नैतिकता भन्ने प्रश्न त तपाईको डिक्सनरीबाट निकाल्दिए पनि हुन्छ, शब्दकोशबाट। प्रहरीहरूलाई लखेटी हत्या गरेको अभियोग सर्वोच्च अदालतले प्रमाणित गरेपछि उनी अहिले सजाय काटिरहेका छन्। तर जनता समाजवादी पार्टीको अडान छ रेशमको मुद्दा राजनैतिक हो। राजनैतिक आन्दोलनमा मानिसहरू मारिन सक्छन्। त्यस्तो बेला हत्या अभियोग लगाउन मिल्दैन। रेशम सहित सबै राजबन्दीहरूको मुद्दा फिर्ता लिनुपर्छ र उनीहरूलाई रिहा गरिनुपर्छ। एउटा त घटना राजनीतिक घटना हो, अधिकार प्राप्तिको हो आन्दोलन। त्यसमा पनि रेशम चौधरी त्यो ठाउँमा उपस्थित छैन, त्यो देखिन्छ मिसिलबाट। वारदात स्थलमा नभएको मान्छेलाई षड्यन्त्र भनेर दाबी गरे। जसपाले आफ्नो माग पूरा गर्ने प्रतिबद्धता जनाएमा मात्रै सरकारमा सामेल हुने अडान लिएको छ। रेशम सहित रिहा हुनुपर्ने, संविधान संशोधन प्रस्ताव संसदमा दर्ता हुनुपर्ने लगायत माग राखेका छन्। माग त जस्तो राखे पनि भयो, तर यस्तो माग पूरा गर्ने हैसियत सरकारसँग छ कि छैन भन्ने प्रश्न बढी महत्त्वपूर्ण हुन्छ।
अहिले धेरैको मनमा गढेको प्रश्न यही हो कि 9 जना मान्छे मार्नेलाई प्रधानमन्त्रीले चाहँदैमा जेलबाट रिहा गर्न सक्छन् के कानुन भनेको प्रधानमन्त्रीको गोजीको विषय हो? यो दण्डहीनता यसलाई भनिरहेछ, तर पनि अब यसमा राजनीति कति र अपराध कति त्यो छुट्याउनु पर्ने हुन्छ। अपराध बरु यहाँ चाहिँ अपराध नगर्ने मान्छे चाहिँ जेल जानुपर्छ, अपराध गर्ने मान्छे त नेता हुन्छ नि। कानुनी व्यवस्था खोटल्दै जाने हो भने रेशम चौधरीलाई जेलमुक्त गर्नु भनेको जबरजस्ती प्रतिनिधि सभा विघटन गरे भन्दा चर्को हो। रेशमलाई रिहा गर्न सरकारले सिफारिस गरेर राष्ट्रपतिले माफी दिन मिल्ने एउटा विकल्प छ। यसका लागि मुद्दाको अन्तिम टुङ्गो लागेको वा अन्तिम फैसला भइसकेको हुनुपर्छ। सर्वोच्च अदालतले रेशमलाई हत्यारा ठहर गरिसकेपछि त्यो फैसला विरुद्ध पुनरावलोकन निवेदन परेको छ, जुन विचाराधीन छ। विचाराधीन मुद्दामा राष्ट्रपतिले आम माफी दिन सक्दैनन्। मानौ त्यो पुनरावलोकन मुद्दा फिर्ता लिइयो, यस्तो अवस्थामा चाहिँ आम माफी हुन सक्छ। आम माफी भए पनि रेशमलाई नरसंहारको ट्यागले चाहिँ छाड्दैन। उनले जेल सजायबाट त मुक्ति पाउन सक्छन्, तर नैतिक पतनदेखि फौजदारी अभियोग लागेको भन्ने कलङ्कबाट उनी मुक्त हुन सक्दैनन्। यस्तो दाग लागेको व्यक्तिको सांसद पद त जान्छ नै, भविष्यका लागि पनि सबै खाली निर्वाचनका लागि अयोग्य हुन्छ। नेकपा एमाले र जसपाको साँठगाँठले रेशमको अपराधमा गङ्गा जल छर्किन त सक्छ, तर उनी माथिको कलङ्क मेटाउन चाहिँ सक्दैन। अर्थात् जेल मुक्त नै भए पनि रेशमको राजनैतिक भविष्य यही पूर्ण विराम लाग्छ। त्यही आधारमा जाने हो भने माओवादीसँग पनि यो प्रश्न जोडिन्छ, नेपाली काङ्ग्रेससँग पनि जोडिन्छ, एमालेसँग पनि जोडिन्छ, विप्लवसँग पनि जोडिन्छ। यो सबैसँग जोडिने कुरो भयो। कम्पेरिटिभली हेर्ने हो भने रेशम चौधरीलाई बढी लाभ दिनुपर्ने अवस्था हुन्छ, किनभने अहिलेसम्म रेशम चौधरी योजनाकारमा मात्रै आरोपित व्यक्ति हुन्, स्वयं कुनै पनि घटनामा संलग्न भएको थिएन। बाँकी अन्य दलहरूका कुरा गर्ने हो भने तिनको नेताहरू त स्वयं घटनामा सामेल भएरै काण्ड गरेका छन्। सरकारले उनी विरुद्धको मुद्दा नै फिर्ता लिएर त्यो दाग मेटाउने कोसिस पनि गर्न सक्छ। यो विकल्प निकै लामो र कानुनी उल्झनपूर्ण छ। सरकार यो बाटोमा गयो भने मृतक प्रहरीका आफन्तहरू अदालत जान सक्छन्। फैसला नहुँदासम्म देशमा न ओली सरकार रहिरहन्छ, न अहिलेका मुद्दा जीवित भइरहेको हुनेछ। फागुन 7 मा राष्ट्रपति विद्यादेवी भण्डारीले तरुण दल चितवनका तत्कालीन अध्यक्ष शिव प्रसाद पौडेलका हत्याराहरू सुनिल केसी, फणिधर श्रेष्ठ र दिलबहादुर मोक्तानलाई आम माफी दिइन्। हत्याराहरूलाई आम माफी दिएपछि देशमा न्याय मरेको भन्दै मृतक पौडेलको परिवारले निराशा व्यक्त गर्यो। पौडेलको हत्यामा संलग्न भएकाहरू प्रधानमन्त्री केपी शर्मा ओली निकट युवा संगठनका सदस्यहरू थिए। आफ्ना मान्छे भएकै कारण हत्याराहरूलाई ओली सरकारले सजायबाट मुक्ति दियो। पौडेलका हत्यारा भन्दा केही अघि अर्थात् 75 साल जेठ 15 मा उज्जैन श्रेष्ठको हत्या अभियोगमा जेल परेका माओवादी नेता बालकृष्ण ढुङ्गेललाई पनि आम माफी दिएको थियो। 64 सालमा ओखलढुङ्गाबाट संविधान सभामा निर्वाचित ढुङ्गेललाई राष्ट्रपतिले आम माफी दिएपछि उनी 1 वर्ष जति जेल बसेर मुक्त भएका थिए। जघन्य अपराधका केही अपराधीहरू आम माफी भन्दा फरक ढङ्गबाट पनि छुटेका चाहिँ छन्, जस्तो कि आफ्नै पत्नी गीता ढकालको 8 वर्ष अघि हत्या गरेका थिए रञ्जन कोइरालाले। हत्या स्वीकार गरिसकेपछि रञ्जनलाई सर्वसुसहित आजीवन कारावासको सजाय सुनाइएको थियो, तर गएको साउन 8 मा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र न्यायाधीश तेज बहादुर केसीले पुरै अवधि जेल राख्दा पीडकलाई चर्को पर्न जाने ठहर गरेर 20 वर्षको जेल सजाय घटाएर 8 वर्ष 6 महिना कायम गरी जेल मुक्त गरिदिएका थिए। कहिले अदालतकै विवादास्पद फैसला, कहिले राजनीतिको फोहोरी खेलका कारण हत्याराहरू जेल मुक्त हुने गरेका छन्। चितवनमा जुन ठाउँमा बाँदर मुडेमा बसमा बम पड्काएर 67 जना मान्छे मारियो, त्यही क्षेत्रमा तिनै मान्छेलाई जनताले चुनाव जिताए। अहिले हाम्रो यो देशको मान्यता विप्लवजी पनि केही मान्छे मार्नुभयो, आएपछि उहाँ अहिले सेलिब्रिटी हुनुभएको छ। रेशमलाल चौधरीका हकमा पनि यस्तै सम्भावनाको खोजी हुन सक्छ। रेशमले 74 सालको प्रतिनिधि सभा निर्वाचनमा कैलाली 1 बाट 34,341 मत ल्याएर चुनाव जितेका थिए। आत्मसमर्पण गरेमा सजाय कम हुने र चाँडै अभियोगबाट मुक्ति पाइने आशमा उनले 74 फागुन 14 मा आत्मसमर्पण गरेका थिए। राजनीति र अपराध त अलग अलग हुनुपर्छ, तर राजनीतिक कारणले गरिने क्रियाहरूलाई अपराधको संज्ञा दिन मिल्दैन। कैलाली जिल्ला अदालतले रेशमलाई जन्मकैदको सजाय सुनायो। दिपायल उच्च अदालतले पनि जिल्लाकै फैसलालाई सदर गर्यो। सर्वोच्चमा पनि रेशम विरुद्धको अभियोग प्रमाणित नै भयो। 3 तहका अदालतबाट रेशम अपराधी ठहर भइसकेका छन्।
अब आशाको त्यान्द्रो सर्वोच्चमा रहेको पुनरावलोकन निवेदनमा छ, जुन विचाराधीन अवस्थामा छ। 3 तहको अदालतबाट दोषी प्रमाणित भएको अवस्थामा रेशमको कैद फैसला उल्टिने आशा झिनो छ। तर नेपालको राजनीतिमा मात्रै होइन, न्याय क्षेत्रमा पनि अकल्पनीय र अपत्यारिलो फैसला हुन सक्छन्। पत्नी हत्याका अपराधीको सजाय 12 वर्ष छुट दिन सक्ने अदालतले अर्को यस्तै केही फैसला नगर्ला भन्न सकिन्न। पुनरावलोकन निवेदनबाट रेशम जोगिएनन् भने आम माफीको सुविधा पाउन सक्छन्, तर उनको राजनीति चाहिँ समाप्त हुन्छ। नेपालको संविधानको धारा 87 मा नैतिक पतन देखिएका व्यक्तिहरू सांसद हुन पाउँदैनन्। रेशमले आम माफी नै पाए भने पनि नैतिक पतन देखिने कसुर गरेका कारण भविष्यमा पनि कुनै निर्वाचनमा सहभागी हुन पाउँदैनन्। यस कारण पनि रेशमको मुद्दा जसरी जसपाले जबरजस्त ढङ्गले उठाइरहेको छ, यो विषय उति नै जटिल र पेचिलो पनि छ। पशुपतिनाथको दर्शन गर्न गएका भक्तहरूलाई पशुपति विकास कोषको व्यवस्थापनको कमजोरीले दुःख दियो। यो दृश्य मैले यहाँलाई देखाउन चाहे। महाशिवरात्रिमा पशुपति क्षेत्रमा भक्तजनको व्यवस्थापनका लागि हजारौं प्रहरी र स्वयंसेवक परिचालन गरिए पनि दर्शनार्थीहरूले थुप्रै कष्ट भोग्नु पर्यो। प्रवेश गर्ने र निस्कने द्वारको राम्रो व्यवस्थापन नहुँदा दर्शनार्थीहरूले दुःख पाएका हुन्। यसपटक शिवरात्रिमा पशुपति दर्शन गर्न आउने दर्शनार्थीहरूको संख्या 10 लाख हाराहारी रहेको पशुपति क्षेत्र विकास कोषको आकलन छ। लाखौं मानिसहरू 6 घण्टा भन्दा बढी लाइन बसेर नै पशुपतिको दर्शन गरे। लाइन बसेर दर्शन गर्ने भन्दा जंगल हुँदै चोर बाटोबाट पशुपति क्षेत्र पुग्नुपर्ने बाध्यतामा रहेका दर्शनार्थीहरूको संख्या ठूलो देखिन्थ्यो। त्यसरी पशुपति प्रवेश गरेका हजारौं सर्वसाधारणलाई बाहिर निकाल्न प्रहरी र स्वयंसेवकहरूलाई हम्मे हम्मे पर्यो। बाहिर निस्कने व्यवस्था राम्रो नहुँदा दर्शनार्थीहरू अलमलमा परे। कतिपय अवस्थामा स्वयंसेवक, प्रहरी र सर्वसाधारणको भनाभनको स्थिति पनि सिर्जना भयो। पशुपति दर्शन गर्न जानेहरू समेत लामो लाइनबाट अत्यास माने। कतिपय त पर्खाल बाँध नागेर भित्र प्रवेश गरे। भित्र पसे पनि प्रहरीले उनीहरूलाई त्यही फलामे बारबाट बाहिर निकाले। मन्दिर दर्शन गर्न सहजै जान नपाएको उनीहरूको गुनासो थियो। कसैको पेवाजै मन्दिर प्रवेशमा कठिनाई सिर्जना गरेर दुःख दिएको आक्रोश सर्वसाधारणको थियो। हामीले बिहान 6 बजेदेखि लाइनमा बसेर आएको यहाँ रोक्नु त भएन, हामीले भित्र त जान पाएन। 3 बजिसक्यो, 6 बजेदेखि लाइन बसे मान्छे त अघि मान्छे थियो, अरू भित्र गयो। हामीहरू यहाँबाटै साइड गयो। बागमती नदीमा निर्माणाधीन पुलमा सर्वसाधारणको यति ठूलो भिड थियो कि सँगसँगै दुर्घटनाको जोखिम पनि थियो। बार समेत नराखिएको पुलको प्रयोग गरेर मानिसहरू वारपार गरिरहेका थिए। पशुपति दर्शन गर्न 10औं लाख मानिस पुगेको पशुपति क्षेत्रको दाबी भए पनि यहाँ पुगेका आधा भन्दा बढीले मन्दिरको दर्शन गर्न पाएनन्। पशुपति क्षेत्र प्रवेश गरेर पनि शिवको दर्शन नगरी बाहिरै घर फर्कन विवश भए। दर्शन सबैले गर्न पाउँछ नि, लाइन बस्दा मात्रै गर्न पाउँछ कि हाम्रो चाहिँ भगवान होइन, मनमा भगवान हुन्छ के अरे। त्यतिकै यस्तो यादती गर्न पाउँछ। उहाँदेखि लट्ठी आनेको मलाई अहिले यहाँ लट्ठी आने के यस्तो के गर्नु त, के हामीले करतिर छैन जानुलाई केलाई यस्तो गरे। पशुपति क्षेत्र विकास कोषले 2 दिन अघि पत्रकार सम्मेलन गर्दै कुनै पनि सर्वसाधारणले आधा घण्टाभित्र दर्शन गर्न पाउने व्यवस्था मिलाइएको दाबी गरेको थियो। तर आधा घण्टाको त के कुरा, 6-7 घण्टा लाइन बस्दा पनि मन्दिरको दर्शन गर्न नपाउने परिस्थितिले पशुपति क्षेत्र विकास कोषको व्यवस्थापन कति फितलो रहेछ भन्ने प्रश्न पारेको छ। अर्को सकारात्मक कुरा चाहिँ अघिल्लो वर्ष जस्तो यस पटक पशुपति क्षेत्रमा गाँजाको कारोबार भने देखिएन। प्रहरीले पशुपति आउने साधु सन्तहरूलाई केही दिनदेखि नै कडाई गरेकाले अघिल्लो वर्षहरू जस्तो गाँजाको कारोबार नभएको प्रहरीको भनाइ छ। आफूले खाने बाहेक बेच्ने गरी साधुहरूले पनि गाँजा नल्याएको बताएका छन्। साधुको सम्पर्कमा पुग्ने दर्शनार्थीले सेवन गर्न मागी प्रहरीलाई नभन्ने शर्तमा थोरै मात्रामा दिने साधुहरू पनि भेटिए। केही व्यापारी भने पेडामा भाङ मिसाएर बेचिरहेको पनि भेटिए। शिवजीको प्रसाद भन्दै गाँजा मिश्रित पेडा बेचिरहेका थिए। दर्शनार्थीको बाक्लो उपस्थितिले चाबियलदेखि गौशाला हुँदै सिनामङ्गलसम्मको चक्रपथ ढाकिएको थियो।
दिउँसो करिब 1 बजेदेखि साँझसम्म यस क्षेत्रमा सवारी साधनहरू गुड्न पाएनन्। मूलतः पशुपति क्षेत्र शिव भक्तहरूको मुख्य दर्शन स्थल हो र यही पशुपतिको दर्शन गर्न आउने दर्शनार्थीहरूलाई दर्शनका लागि सहज वातावरण बनाउने पशुपति क्षेत्र विकास कोषको योजना यस वर्ष पनि फेल खाएको छ। श्रम मन्त्रीको कार्यशैली हामीलाई मन पर्यो। सेवाग्राही नै भएर मन्त्री आफै सेवाग्राहीसँगै लाइनमा बसेर सेवाग्राहीको दुःख बुझ्नलाई पुगेको दृश्य पनि यहाँलाई देखाउन चाहे। यो दृश्य हेर्दियौँ। यो वैदेशिक रोजगार कार्यालय काठमाडौँको ताहाचल स्थित परिसर हो। यहाँ सेवाग्राहीको लामो लाइन छ। यही लाइनको बीचमा एकजना मानिस छन्, हरियो क्याप लगाएका, मर्निङ वाकको फर्ममा ट्र्याक सुट लगाएका, मुखमा मास्क लगाएका, झट्ट हेर्दा सेवाग्राही। तर उनी सेवा लिनका लागि लाइनमा बसेका होइनन्, न सर्वसाधारण नै हुन्। उनी त बहालवाला मन्त्री हुन्, त्यो पनि यही वैदेशिक रोजगार कार्यालयको तालुकदार मन्त्रालय। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गौरीशङ्कर चौधरी यसरी सर्वसाधारणको भेषमा गोप्य रूपमा कार्यालयमा केही घण्टा बिताए। न अगाडि पछाडिका अरू सेवाग्राहीले थाहा पाए, न कर्मचारीहरूले नै। यस बीचमा मन्त्रीले सेवाग्राहीको थुप्रै समस्याहरू बुझ्ने कोसिस गरे। सेवाग्राहीको दर्जनभन्दा बढी समस्या सुनिसकेपछि मन्त्री चौधरी कार्यालयका हाकिमहरूको कोठामा प्रवेश गरे। त्यसबेला सेवाग्राहीसँग मुख लगाइरहेका निर्देशक छत्रबहादुर शाह अचानक कोठामा मन्त्री देखेपछि अक्क न बक्क बने। अनि मन्त्रालयको सल्लाह कसरी चिन्नुभयो तपाईँले? उहाँ घर कहाँ हो त नि? त्यसपछि कार्यालय प्रमुखको कार्यकक्षमा प्रवेश गरे। नेम प्लेटमा भित्र लेखिए पनि कार्यालय प्रमुख कार्यकक्षमा थिएनन्। निर्देशकको भनाइ अनुसार उनी कोरोनाको खोप लगाउन गएका थिए। सर्वसाधारणको लाइनमा करिब 1 घण्टा बसेर आएका मन्त्री चौधरीले कर्मचारीले घरि ओल्लो कोठा घरि पल्लो कोठा जाऊ भन्ने तर कतै पनि काम नहुने स्थिति देखिएको भन्दै सर्वसाधारणलाई अनावश्यक दुःख दिएको बताए। सोध्ने मान्छे पनि झ्यालबाट देख्दैन हैन, मान्छे पनि त्यहाँ हुँदैन। अनि मान्छे हेर्छ, फर्किन्छ, अनि फेरि जान्छ कि अनि फेरि कहाँका फोन गर्छ, अनि कसलाई कहाँबाट फोन आउँछ, अर्कोले भेट भन्छ, अर्कोले भेट भन्छ, त्यसलाई भेट भन्न लगाइदियो। ऊ मान्छे घुम्यो। सेवाग्राहीसँग रुखो बोल्ने र सामान्य समस्यामा पनि सेवाग्राहीलाई लामो समयसम्म झुलाउने कार्य बन्द गर्न मन्त्री चौधरीले कर्मचारीहरूलाई निर्देशन दिए। वैदेशिक रोजगारका लागि अनिवार्य श्रम अनुमति लिनका लागि श्रम कार्यालय ताहाचल पुग्ने सेवाग्राहीले कुनै न कुनै झन्झट बेहोर्नै पर्छ। बिहान 2-3 बजेदेखि नै लाइन बस्न आइपुग्छन् सेवाग्राही। सबै कागजात पुग्दा पनि विभिन्न बहाना बनाएर झुलाउने प्रवृत्ति यस कार्यालयमा देखिएको भन्दै दुखेसो सर्वसाधारणले गरिरहेका थिए। आज आएर बिहान त्यहाँ गर्दाखेरि टोकन चाहिँ भोलिको निक्ल्यो। मेरो भोलि बिहान 11 बजेको फ्लाइट छ, भोलि टोकन 8 बजे टोकन छ, 10 बजे अफिस खुल्छ। मेरो त श्रम स्वीकृति हुँदैन त्यसपछि, अनि मेरो जान नपाउने जस्तो सम्भावना, होटल बुकिङ र टिकट क्यान्सल हुने सम्भावना थियो। यता कार्यालयका निर्देशक छत्रबहादुर शाह भने सेवाग्राहीहरूलाई कार्यालयको क्षमता अनुसार सुविधा दिएको दाबी गर्छन्। अब जनवरी 1बाट हामीले के गर्यौँ भन्नुहुन्छ भने अफलाइन बन्द गर्ने, अनलाइनबाटै भर्ने, संसारभरिका कुनै पनि ठाउँबाट श्रम स्वीकृति लिन पाउने व्यवस्था गर्यौँ। अब यति गरिसकेपछि 2 महिना हामीले ट्रायल गर्यौँ। जनवरी फेब्रुअरीसम्म प्रतिदिन 200, 250, 300 जना सेवाग्राही अनलाइन नभर्ने र फेरि फिजिकल्ली उपस्थित हुने। यसले गर्दा हामीले यो किन गर्यौँ अनलाइन भन्नुहुन्छ भने पहिला विभागले, हाम्रो मन्त्रालयले किन गर्यो भन्नुहुन्छ भने यहाँ चाहिँ अलिअलि विकृति हुन्छ भन्ने कुरा पनि सुन्नमा आउँछ। मान्छे फिजिकल्ली उपस्थित भए त त्यहाँ चाहिँ केही गलत पनि हुनसक्छ नि। विभागीय मन्त्री नै सेवाग्राहीको भेषमा छड्के जाँच गर्न गएपछि ढिलासुस्ती गर्ने कर्मचारी केही सचेत पक्कै भए होलान्। मन्त्री चौधरीको यो कदम अन्य कार्यालय र विभागहरूमा पनि हुन जरुरी छ। कमजोरी गर्ने कर्मचारीलाई तत्काल कारबाही गर्ने आँट पनि मन्त्रालयले गरे, सेवाग्राहीले स्याबासी दिने थिए कि? आफैले डाक्टर बनाएका छोराले बुबा आमालाई हातपात गर्दै घरबाट निकालेपछि हामीले यो दृश्य नदेखाई यहाँहरूसँग चित्तै बुझेन। मैले यो दृश्य पनि देखाउन चाहे जहाँ छोराछोरीको भविष्यका लागि बुबा आमाले गरेको मेहनत र सङ्घर्ष छोराछोरीले बुझेनन्। यो दृश्य यहाँलाई देखाउँदैछु।
नाम डाक्टर प्रेमराज श्रेष्ठ, पेशा क्यान्सर रोग विशेषज्ञ। जसले प्रेमराजलाई जन्माई हुर्काई पढाई डाक्टर बनायो, तिनै बुबा आमालाई यी डाक्टरले घरबाट निकालिदिए। बाबुलाई मुड्कीले निधारमा हिर्काए, आमालाई घरको छतबाट घचेटेर मार्न खोजेका थिए, तर रेलिङमा समाएर आमाको ज्यान जोगियो। अनि फनन्न घुमेर छतमा हेर छिमेकी हो हरिकुमार बौला भनेर मलाई ड्याङ्ग यहाँ हानेपछि म फङ्लुङमा पल्टेँ। म पल्टेपछि अन्त आमाले बाउलाई त मार्यो नि, लौ गुहार दिया भनेर मलाई समात्न आएछिन्। आउँदाखेरि अझ गुहार भन्छस् भनेर त्यो दुईवटा पाखुरा समातेर पर निमेटेर त्यसले त रेलिङबाट तल खसाल्न खोजेछ। मलाई होइन, आमालाई, जन्म दिने आमालाई। पर्वतको कुस्मामा यी वृद्ध माता पिताका 5 सन्तान मध्ये डाक्टर प्रेमराज श्रेष्ठ जेठा छोरा हुन्। यी जेठा विभिन्न रोगले ग्रस्त बुढाबुढी भइसकेका आफ्ना बुबा हरिकुमार र आमा कमला देवीलाई ज्यानै मार्ने धम्की मात्रै दिएनन्, काठमाडौँको घर पनि कब्जा गरे। कुस्माको घरमा मुद्दा हाले अनि बुबा आमाले जाल साझी गरेको, अंश नदिएको भन्ने आरोप लगाएर थप 3-4 वटा मुद्दा लगाइदिए। भौतिक रूपमा मुड्की बजार्ने अनि शान्तिले बाँच्न नदिने गरी आफ्नै आमा बाबु विरुद्ध मुद्दा मामिला गर्ने, तारिख खेप्न बाध्य बनाउने डाक्टर छोरा प्रेमराज श्रेष्ठले यस्तो काम गरिरहेका छन्। जग्गा जमिन घर काबिल छोराछोरी समेत भएका आमा बाबुले अहिले न बस्ने ठेगान पाएका छन्, न खाने ठेगान भएको छ। वृद्ध दम्पति विभिन्न रोग विरुद्ध सङ्घर्ष गरिरहेका छन्, तर यिनीहरूसँग अहिले औषधि किनेर खाने पैसा पनि छैन। 2 जनाका लागि मासिक 11,000 जति औषधिमा खर्च हुँदो रहेछ। त्यही 11,000 आउने बाटो पनि बन्द छ। हरिकुमारले छोरालाई डाक्टर बनाउन केसम्म गरेनन्। भयभरको पैसा छोराको पढाइमा लगाए। छोरो डाक्टर भएपछि आफ्नो बुढेसकालको सहारा बन्ला, अरू भाइ बहिनीहरूको पढाइमा पनि भरथेक गर्ला भन्ने उनीहरूले ठानेका थिए। मैले मुटुमा खुन र पसिना जमाएर कमाएर ल्याएको, तँलाई के मतलब भनौँ? तैँले छोरो भएर बाउलाई मतलब छैन नि यस्तो कुरा नि, त मेरो छोरो होइनस् भनेको, तेरो छोरो होइन म भने मेरो छोरो होइनस् भने खुर्कुले मेरो नागरिकता त तल छोरै बनेछ, तँ मेरो नागरिकता लिएर किन हिँड्छस् नि भनेको, तेरो नागरिकताबाट मेरो नाम हटाई तेरो नागरिकता लिएर आगो लाई, मलाई आवश्यक छैन भनौँ। 2036 साल फागुन 20 गते अर्थात् यो कार्यक्रम प्रसारण भएकै दिन प्रेमराजको जन्म हुँदा हरिकुमार र उनकी पत्नी कमला देवी औधी खुसी थिए। छोराको जन्म दिनमै आज हरिकुमार यस्तो छोराकै कारण बिल्लीबाठ भएको भनेर रुँदै हिँड्न बाध्य भएका छन्। 58 सालमा चीनबाट MBBS र 72 सालमा PhD नै गरेका प्रेमराजलाई 14 वर्षसम्म हरिकुमारले अनवरत एकोहोरो खर्च गरिरहे। जब छोरा प्रेमराज विशेषज्ञ भएर नेपाल आए, सुरुमा उनी आफ्नै बुबा आमामाथि जाइ लागे। जुन दिन डाक्टर प्रेमराज श्रेष्ठले आफ्नै बुबा हरिकुमारमाथि मुड्की बर्साए, उनी बेहोस भएर लडे। आमा कमला देवीले चिच्याएर गुहार मागिन्। प्रेमराजले त गुहार माग्ने भन्दै घर माथिबाट फालेर मार्न खोजे। त्यसले चाहिँ कसेर हान्दाखेरि त म त बङ्गै डले नि, म त भर्खर अपरेसन गरेको, फेरि मेरो त्यति अहिले पनि ताकत छैन, घुमाइरहेको छ। अनि त्यहाँबाट त्यतिपछि अनि आमा गएर रेलिङमा ठोकिएपछि अनि रेलिङले अड्काएपछि एकछिनपछि 2 जनाले आँखा खोलियो। आँखा खोल्दा ऊ पनि आया गरेको छ। अनि मलाई त बरु यहाँ मात्रै लाग्यो, अलिकति एकछिनपछि बिस्तारै छोडिदिएको। छोराको कुटाइबाट घाइते भएका हरिकुमारको ढुङ्गेधारा स्थित ओम साई अस्पतालमा उपचार भयो। उता छोरा प्रेमराजले स्वयम्भू वृत्तमा आमा बाबु विरुद्ध उजुरी दिए। विद्वान छोराले वृद्ध अवस्थाका बुबा आमालाई प्रहरी चौकी पुर्याए। डाक्टर भई खाएको छोराको शैली देखेर घरेलु विवाद मिलाउने प्रहरीले पनि मन खिन्न पारे। तर उनीहरूसँग मेलमिलाप गर्नुस् भन्ने बाहेक अरू विकल्प थिएन। नियति पनि कस्तो भने, जसलाई हरिकुमार र कमला देवीले जन्म दिए त्यही छोरासँग प्रहरी चौकी पुगेर मिलापत्र गर्नु पर्यो। PTC 31 गते गएर पुलिसका दोहोरी कागज सम्झौता कागज गरियो। सम्झौता कागज गरेपछि अनि त्यही गरेको भोलिपल्ट गएकै हो। त्यति बेला यो के अरे कुशी औँसी थियो क्या, भदौको 3 गते, साउनको 31 गते मशान्तिको दिनमा त्यो कागज गरियो अनि 1 गते हिँड्यो। त्यो मिलापत्र गरेर मात्रै डाक्टर प्रेमराज श्रेष्ठको मन शान्त भएन। त्यसपछि उनले नयाँ उपाय रच्दै आमा बाबुलाई दुःख दिन थाले। उनले आमा बाबुमाथि गरेको अत्याचारको श्रृङ्खला निकै लामो छ।
आदरणीय दर्शकबिन, गरिबका लागि न्याय कार्यक्रम कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। हामी यहाँलाई न्याय पाउनुपर्छ भन्नका लागि प्रयास गरिरहेका छौँ। हामीलाई फोन गर्न सक्नुहुनेछ र न्याय सम्बन्धी कुनै पनि प्रश्न, जिज्ञासा र यहाँलाई मनमा कुनै पनि न्याय सम्बन्धी कुनै कुराहरू सोध्न मन लागेको छ भने पनि र केही बुझ्न मन लागेको छ भने पनि हामीले दिएको स्क्रिनमा फोन नम्बर छ, यहाँले फोन गर्न सक्नुहुनेछ। हामी यहाँलाई न्यायालयसम्मका हरेक सहकार्य गर्ने कोसिस गर्नेछौँ भन्दै यो कार्यक्रमबाट म बिदा लिन चाहन्छु। हाम्रो टिमलाई पनि बिदा दिनुहोस्। नमस्कार।